अनि धेरै यस्ता कुराहरू छन् हाम्रो क्रिस्चियन जीवनमा जुन कुराहरू चाहिँ हामी हुनुपर्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। बाइबलले हामीलाई सिकाउँदछ हाम्रो वरदानको विषयमा हामी निश्चित हुनुपर्छ, हाम्रो बोलावटको विषयमा हामी निश्चित हुनुपर्छ, हाम्रो उद्धारको विषयमा हामी निश्चित हुनुपर्छ। परमेश्वरको वचन हाम्रो हातमा जुन बाइबल हामीले समातिराखेका छौँ, यो बाइबल परमेश्वरको सही वचन हो भन्ने कुरामा निश्चित हुनुपर्छ। यस्ता थुप्रै कुराहरू छन् जुन कुराको लागि चाहिँ पक्का निश्चित हुनुपर्छ भनेर बाइबल हामीले सिकाउँदछ। क्रिस्चियन जीवन यस्तो प्रकारको जीवनको रूपमा बाइबलले हामीलाई सिकाएको छ जुन जीवन चाहिँ अन्योलतामा जिउनु होइन तर पक्का निश्चयतामा जिउनुपर्छ भनेर यस प्रकार बाइबलले हामीलाई सिकाइराखेको छ। त्यो थुप्रै यस्ता सिरिज मैले बनाएको छु अनि त्यस सिरिज मध्ये चाहिँ बी स्योर अबाउट योर कलिङ, बी स्योर अबाउट योर salvation, be sure about the word of God, be sure about your gifts, यस प्रकार मैले चाहिँ अनि जरु बनाएको छु र विशेष गरी अनि आज तपाईहरुको बीचमा be sure about your salvation भन्ने विषयलाई म लिएर आएको छु। यानी कि तपाईको उद्धारको विषयमा निश्चित हुनुहोस्। क्याप्टेन सर मेरो भिडियो अड्किराखेको छ हो? अनम्युट गरिदिनुस् न। हल्का अड्किएको छ, त्यस्तो छैन, ठिकै छ। अघिसम्म चलिराखेको थियो, मेरो पाला चाहिँ अड्किन्छ जहिले पनि। ठिकै छ केही छैन, हामीले आए भयो। हुन्छ। अनि फेरि धेरैजना हामी विश्वासीहरू छौँ, आज नेपालमा धेरैजना विश्वासीहरू बढेका छौँ, हामी देश विदेशमा पनि बढिराखेका छौँ र प्रभुलाई धन्यवाद दिनुपर्छ। तर धेरै पटक अनि हामी धेरैजना विश्वासीहरू अनि एक प्रकारको अन्योलतामा हुँदो रहेछौँ, मैले उद्धार पाएको छु कि छैन। जरुर उद्धारको विषयमा पनि थुप्रै कुराहरू छन्। अस्ति पनि हामीले यहाँहरूको बिचमा मैले उद्धार 3 कालको छ भनेर मैले राखेँ। हामीले उद्धार पाइसकेका छौँ, हामीले उद्धार पाइरहेका छौँ र हामीले उद्धार पाउनेवाला छौँ। यानी कि बाइबलले नै 3 कालको उद्धार छ भनेर हामीलाई स्पष्टसँग सिकाएको छ। मैले उद्धार पाएको हो, पक्का हो। अझ बाइबलले के पनि भन्छ भने मैले उद्धार पाइराखेको छु, अहिले पनि आफ्नो उद्धारमा बढ भनेर भनिराखेको छ। त्यसैगरी नै फेरि जब बाइबलमा हेर्दछौँ पत्रुसको पुस्तकले आउने उद्धारको छ, भविष्यको उद्धार भनेको छ स्पष्ट रूपमा। यानी कि उद्धारको विषयमा थुप्रै कुराहरू छन् हामीले अध्ययन गर्नुपर्ने। र त्यसैगरी नै अनि बी स्योर अबाउट योर सेल्भेसन भन्छौँ आफ्नो उद्धारमा निश्चय बन, आफ्नो उद्धारमा ढुक्क हो भन्ने विषयमा पनि थुप्रै कुराहरू छन् भित्र जानुपर्ने। तर यहाँहरूलाई म एउटा प्रमाणतिर मात्र डोर्याउन चाहन्छु, किनभने हामी धेरै पटक प्रमाणको आवश्यकता पर्दो रहेछ। फेरि यद्यपि क्रिस्चियन जीवन विश्वासको जीवन हो, हामी जे गर्छौँ सबै विश्वासमा गर्छौँ, हामी जसरी जिउँछौँ विश्वासमै जिउँछौँ, पक्का कुरा हो यो। तर पनि कति पटक विश्वासले मात्र हामीलाई काफी हुँदैन रहेछ। कतिपय कुरामा चाहिँ हामीलाई केही प्रमाण चाहिँदैछ जसले चाहिँ मेरो विश्वासले बलियो बनाओस्। म विश्वास गर्छु परमेश्वरमा, पक्का कुरा हो। तर कतिपय समयमा जब म प्रमाण पाउँछु तब म विश्वासमा झन्डै हुन सक्छु, यानी कि म निश्चय हुन सक्छु। यो कुरा नि पक्का कुरा हो। र परमेश्वरले पनि कहिले पनि हामीलाई उहाँलाई पछ्याउ मात्र भन्नुभएको छैन, उहाँले थुप्रै चिन्हहरू हामीलाई दिनुभएको छ। जब बाइबल हामी हेर्दछौँ अनि हामी बेला बेला चर्चा पनि गर्छौँ, प्रभु येशू ख्रीष्टले दाखमद पिउनुहुन्न थियो र नयाँ करारले पूरा रूपमा दाखमदलाई यानी कि रक्सीलाई इन्कार गरेको छ, होइन र? तर पनि येशू ख्रीष्टले जब यस पृथ्वीमा आउनुभयो, पहिलो चमत्कार गर्नुभयो, उहाँले त पानीलाई दाखमदमा परिवर्तन गरेर चमत्कार गरिदिनु भयो नि। येशूले नै दाखमदलाई पानीमा परिवर्तन गरेर पानीलाई दाखमदमा परिवर्तन गरेर चमत्कार गरिदिनु भयो। अब हामी नयाँ करारको विश्वासीहरू दाखमदलाई किन इन्कार गर्ने, किन रक्सीलाई इन्कार गर्ने भन्ने प्रकारको शिक्षाहरू पनि नआएको होइन हाम्रो बिचमा। तर त्यो घटनामा प्रभु येशूले जुन चमत्कार गर्नुभयो त्यस चमत्कारको उद्देश्यलाई हामीले बुझ्नुपर्छ। पक्का रूपले त्यहाँनिर बाइबलमा लेखेको छ, त्यस चमत्कारलाई देखेर चेलाहरूले येशूमाथि विश्वास गरे भनेर लेखेको छ। यो महत्त्वपूर्ण कुरा हाम्रो लागि। येशू ख्रीष्टले के गर्नुभयो त्यतिखेर? दाखमद, पानी, त्यो भन्दा पनि महत्त्वपूर्ण कुरो हो त्यस घटनालाई देखिसकेपछि चेलाहरूले येशूलाई विश्वास गरे।
यो महत्त्वपूर्ण कुरा हाम्रो लागि। यद्यपि दागमतलाई परिवर्तन गर्ने कुरा, यस दागमतलाई उपलब्ध गराइदिने कुरा, चमत्कारद्वारा दागमतलाई उनीहरूको बिचमा पस्कने कुरा, यो कुरा त्यस बेलाको रीतिसँग सम्बन्धित छ। यहुदीहरूको लागि महत्त्वपूर्ण कुरा हो यो। यहुदी विवाहमा दागमत नभई हुँदैन थियो पुरानो करारको लागि, तर नयाँ करारको लागि त्यो कुरा होइन। हामीले अघि नै भनिसक्यौँ, प्रभु येशूले कतै पनि दागमतलाई चाहिँ प्रोत्साहन गर्नुभएको होइन। त्यस घटनाद्वारा प्रभु येशूको उद्देश्य एउटै छ, चिन्ह र चमत्कारद्वारा चेलाहरूलाई विश्वासमा बलियो बनाऊ। र त्यस घटनाले पनि त्यही कुरा परिणाम ल्याएको छ। यो चिन्ह र चमत्कार देखिसकेपछि चेलाहरूले येशूमाथि विश्वास गरे भनेर नै भनेको छ, पक्का कुरा। र थुप्रै त्यस्ता कुराहरू छन्। बाइबल हामी हेर्दछौँ, प्रभु येशूले बिमारी निको पार्नु भएको छ, प्रभु येशूले मरेको व्यक्ति जिउँदो बनाउनु भएको छ, प्रभु येशू ख्रीष्टले विभिन्न शिक्षाहरू दृष्टान्तहरू दिनुभएको, त्यसपछि चिन्ह चमत्कारहरू देखाउनु भएको छ। र यसको एउटै परिणाम येशू ख्रीष्टले त्यहाँनिर देखाउनु भएको छ। बाइबल एउटै परिणाम देखाएको छ, हामी चेलाहरू येशूमाथि विश्वास गर्नु, मानिसहरूले येशूमाथि विश्वास गर्नु, यही नै प्रभुको उद्देश्य छ। र हामी उद्धारको विषयमा पनि एक दुईवटा कुराहरू म यहाँ बिचमा राख्छु। फेरि हामी सबैजना जति पनि यस क्लासमा जोडिएका छौँ, म विश्वास गर्छु हामी सबैजना उद्धार पाइसकेका छौँ। र म पक्का विश्वास गर्छु हामी सबैजना मैले उद्धार पाएँ भन्ने कुरामा ढुक्क छौँ। यहाँ कोही पनि यसमा दुविधामा हुनुहुन्न, शङ्कामा हुनुहुन्न। तर पनि कतिपटक हामीलाई यो चुनाउन सक्छ। जस्तो उदाहरण लागि, अब मैले उद्धार पाएको छु, म ढुक्क छु मेरो उद्धारमा, तर एकजना नयाँ विश्वासी आयो, तपाईँका एकजना नयाँ विश्वासी आए र नयाँ विश्वासी तपाईँलाई प्रश्न सोधे, मैले विश्वास गरेको यति वर्ष भयो, यति महिना भयो, तर पनि मैले उद्धार पाएँ कि पाइनँ भन्ने कुरा म चाहिँ ढुक्क भएर भन्न सकेको छैन। तपाईँले मलाई भनिदिनुहोस् न, मैले उद्धार पाएँ कि पाएन भनेर तपाईँलाई प्रश्न सोधेको खण्डमा के उत्तर दिने? धेरै जस्तो हाम्रो उत्तर एउटै हुन्छ, तपाईँले बाइबलमाथि विश्वास गर्नुभएको छ, तपाईँ येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरा विश्वास गर्नुभएको छ, तपाईँले येशूको नाममा बप्तिस्म लिनुभएको छ, त्यति बेला तपाईँले उद्धार पाउनुभयो, ढुक्क हुनुहोस्। हाम्रो उत्तर यही नै हो। योभन्दा अरू के भन्ने हामीले? तपाईँलाई भित्र के लाग्छ? तपाईँले उद्धार पाउनु भएको भएन भने जब हामी सोध्छौँ, खै अब पाए जस्तो पनि लाग्छ, पाएन जस्तो पनि लाग्छ भनेर उहाँहरूको भित्र शङ्का हुन्छ। फेरि पनि मैले भने, परमेश्वरले हामीलाई चाहिँ शङ्कामा बस भनेर कहिले पनि भन्नुभएको छैन। प्रभु येशू ख्रीष्टले हामीलाई ढुक्क हो भन्नुभएको छ, चेलाहरूलाई पनि त्यही भन्नुभयो। र बाइबलले हामीलाई ढुक्क बनाएको छ, हामी उद्धार पाएको कसरी थाहा पाउने भनेर। जसरी रुबेन अङ्कलले भन्नुभयो, जब एउटा व्यक्तिले विश्वासीले उद्धार पाउँछ, त्यो व्यक्तिले उद्धार पाउने बेलामा त्यो व्यक्तिको जग कसरी बस्यो त्यसमा भर पर्छ। त्यसपछि त्यो विश्वासी कतिको स्थिर रहने स्थिर नरहने, धेरै कुराहरू म बारम्बार भन्ने गर्छु। जहाँ जहाँ क्लासहरू म बारम्बार भन्ने गर्छु, जब एउटा विश्वासी नयाँ रूपले प्रभुमा विश्वास गर्न आउँछ, त्यतिखेर त्यो विश्वासीलाई कस्तो प्रकारको जग हामीले हालिदियौँ, कस्तो प्रकारको शिक्षा हामीले सिकायौँ, त्यसमै भर पर्छ त्यो विश्वासी अन्तिमसम्म कस्तो हुने। हितोपदेशको पुस्तक 22 अध्यायले एउटा राम्रो कुरा सिकाएको छ, बालकलाई ऊ हिँड्न पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर अन्त जाने छैन। यही शिक्षा, यही पद ट्याक्कै हाम्रो क्रिस्चियन जीवनमा लागू हुन्छ। एउटा नयाँ विश्वासी त आत्मिक बालक हो नि त। यस नयाँ विश्वासी यानि कि आत्मिक बालकलाई ऊ हिँड्न पर्ने बाटोमा तालिम दिउँ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर अन्त जाँदैन। धेरै पटक हाम्रो ध्यान कस्तो हुन्छ भने पुरानो विश्वासतर्फ हाम्रो ध्यान बढी जान्छ, अनि धेरै पटक हामी अगुवा पास्टरहरूले चाहेर पनि नयाँ विश्वासीलाई समय दिन सकिराखेको हुँदैनौँ। तर बाइबलले हामीले कसरी सिकाइराखेको छ, नयाँ विश्वासीलाई हामीले जति ध्यान दिन सक्यौँ त्यति नै त्यो विश्वासी हाम्रो शिक्षामा, सिद्धान्तमा, हामीले दिएको जगमा ऊ स्थिर भयो। त्यसपछि हामीलाई घर बनाउँदा जान, त्यसपछि हामीलाई इट्टामाथि अर्को इट्टा राखेर जान सजिलो हुन्छ। त्यसपछि चाहे सियोन आओस्, चाहे ओन्ली जिजस आओस्, चाहे यहोवा साक्षी आओस्, हाम्रो वरिपरि थुप्रै फैलिराखेको छ, केही फरक पर्दैन जब हामीले जग बलियोसँग हालिदिएको छौँ भने। तर हामीले जग बलियोसँग हाल्न सकेको छैनौँ भने धेरै समस्या पर्छ। होइन, बारम्बार आएर उसलाई विभिन्न प्रकार कुराहरू गर्ने बेलामा आफू पनि शङ्कामा जान्छ, अनि आएर फेरि अगुवा पास्टरसँग सोधिरहन्छन्। र यद्यपि हुन त बाइबलले अब अन्त्यको समयमा चुनेकोहरू पनि भर्मिनेछन् भनेर भनेको छ। त्यतिसम्मको चिन्ह चमत्कार कामहरू अब नक्कली ख्रीष्टद्वारा यानि कि शैतानद्वारा हुन्छ भनेर भनेको छ बाइबलले।
तर पनि अहिलेको लागि हामीले बुझ्नुपर्ने कुरा चाहिँ जग नै पक्का कुरा हो, शिक्षा नै पक्का कुरा। हामीले जुन शिक्षा जुन जग हाम्रो सिद्धान्त एकपटक राम्रोसँग सिकायौँ भने त्यसमा बलियोसँग उनीहरू अडिरहन्छ। फेरि हामी थुप्रै सम्प्रदायहरू छौँ, कोही पनि ब्याप्टिस्ट सम्प्रदायको व्यक्तिहरू हतपत पेन्टिकोस्टल सम्प्रदायमा आउन चाहँदैनन्, कोही पनि पेन्टिकोस्टल सम्प्रदायको व्यक्तिहरू हतपत ब्याप्टिस्ट सम्प्रदायमा जान चाहँदैनन्। यद्यपि हामी सबैजनाले फरक फरक मान्यता पनि आखिर सम्प्रदायको उद्देश्य एउटै हो भनेर मानिसलाई प्रमोट गराउनु नै हो। तर पनि किन त्यो फरक पर्छ भन्दा किनकि पहिलादेखि सिकाइसकेका छ नि त त्यो सिद्धान्तहरू, त्यो सिद्धान्तहरू भित्र छाप गइसकेपछि त्यो हतपत बाहिर निस्किँदैन। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारणले गर्दा हामीले त्यो नयाँ विश्व सम्झाउन बडो गाह्रो पर्छ होइन र। कसरी तपाईँले उद्धार पाउनु पक्का हुनुहोस् भनेर हामी धेरै उदाहरण दिन्छौँ, धेरै घटनाहरू भन्छौँ, तर पनि त्यो व्यक्तिभित्र कतिपटक चाहिँ सन्तोष नहुन सक्छ। यद्यपि त्यो जिम्मेवारी हाम्रो सन्तोष बनाउने जिम्मेवारी। र यहाँहरूलाई पनि मैले यही कुरा आजको बिचमा राख्दैछु, कसरी एउटा विश्वासी मैले उद्धार पाएँ भन्ने कुरामा ढुक्क हुन सक्नुहुन्छ, निश्चित हुन सक्नुहुन्छ। त्यो बाइबलले स्पष्ट रूपमा यस कुराको विषयमा सिकाएको छ। मान्नु उदाहरणको लागि मैले एउटा बाइक चलाएर आएँ अनि मैले बाइकको चाबी पनि हातमा हल्लाउँदै आएँ र तपाईसँग मैले तपाईँको आँखा अगाडि मैले बाइक रोकिराखेको छु, नयाँ बाइक छ, तपाईँको आँखा अगाडि मैले पनि चाबी हल्लाउँदै आएको छु र म तपाईँको अगाडि उभिरहेको छु चाबी हातमा हल्लाउँदै। त्यो बाइक मेरो भनेर तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ पक्का पनि। तर त्यो बाइक मेरो हो कि भनेर थाहा पाउने, देख्ने व्यक्तिले कसरी थाहा पाउने? त्यो बाइक मेरो भन्नको लागि मैले चलाएर आएर मात्रै काफी छैन, चाबी हातमा हल्लाएर आएर मात्रै काफी छैन, त्यो बाइकको बिलबुकमा मेरो फोटो हुनु पर्यो होइन र, मेरो नाम हुनु पर्यो, त्यसपछि सरकारी कार्यालयको छाप त्यसमा हुनु पर्यो, तब त्यो बाइक मेरो भन्ने कुरा प्रमाणित हुन्छ। फेरि तपाईँले पैसा लगानी गर्नुभयो, पैसा लगानी गरेर एउटा जमिन किन्नुभयो, तर जबसम्म त्यो जब लाल पूर्जामा तपाईँको फोटो आउँदैन, तपाईँको नाम आउँदैन, सरकारी कार्यालयको मालपोत कार्यालयको छाप त्यसमा हालिँदैन, तबसम्म त्यो जमिन तपाईँको हुँदैन। फेरि महत्त्वपूर्ण कुरा हो यो। जमिन मैले उभो गर्दैन, जमिन मेरो हुँदैन, बाइक मैले चलाएर आउँदैन, बाइक मेरो हुँदैन। त्यसको लागि मेरो नाम त्यसमा हुनु पर्यो, मेरो फोटो त्यसमा हुनु पर्यो, सरकारी छाप त्यसमा हुनु पर्यो। यो महत्त्वपूर्ण कुरा हो। फेरि हामी बाइबलमा पढ्छौँ भने स्पष्ट रूपमा बाइबलले पनि हाम्रो उद्धारको विषयमा स्पष्ट रूपमा सम्झाएको छ। हामी पढ्यो एउटा वचनलाई, एफिसीको पुस्तक 1 अध्याय 13 पदलाई म यहाँको विषयमा पढिदिन्छु। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाएको थियो। 14 पद, परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बहिना हुनुहुन्छ भनेर लेखेको छ। जब एउटा नयाँ विश्वासी तपाईँका मौका आएर प्रश्न सोध्छ, मैले उद्धार पाएँ कि पाएन, म ढुक्क छैन, मलाई सम्झाइदिनुहोस् भनेर जब हामी सोध्छौँ, तब हामी उहाँलाई स्पष्ट रूपमा बुझाउन सक्छौँ तपाईँले उद्धार पाउनुभयो भन्ने कुराको लागि तपाईँसँग के छ। मैले परमेश्वरबाट उद्धार पाएँ भन्नको लागि मलाई शङ्का गर्नै पर्दैन, म ढुक्कसँग भन्न सक्छु मैले उद्धार पाएको छु। किनकि उद्धार म आफैले पाएको होइन, उद्धार परमेश्वरले मलाई दिनुभएको र यदि परमेश्वरले मलाई उद्धार दिनुभएको हो भने परमेश्वरले मलाई त्यसको लागि चिन्ह पनि दिनुभएको छ, म ढुक्क हुन सक्छु। एफिसीको पुस्तक 1 अध्यायको 13 पद 14 पदलाई हामीले पढ्यौँ। यसलाई चाहिँ सरल नेपाली बाइबलले अलिकति प्रश्न पारेको छ, हाम्रो यसमा अलिकति तलमाथि परेको छ, तर सरल नेपाली बाइबलले प्रश्न पारेको छ। म सरल नेपाली बाइबल एकचोटि यहाँलाई पढिदिन्छु। दुईटा कुरा यहाँनिर छुट्याएको छ, त्यसलाई मात्र हामी अलिकति बुझ्न पाए राम्रो। तिमीहरू पनि त्यस्तै हौ,
तिमीहरूले आफ्नो मुक्तिको बारेमा साँचो शिक्षा सुसमाचार सुन्यौ। सुसमाचार सुनेपछि तिमीहरूले ख्रीष्टमा विश्वास गर्यौ अनि परमेश्वरले आफ्नो विशेष छाप तिमीहरूमा लगाउनु भयो र तिमीहरूलाई पवित्र आत्मा दिनुभयो जुन उहाँले प्रतिज्ञा गर्नुभएको थियो। पवित्र आत्मा चाहिँ परमेश्वरले आफ्ना मानिसहरूलाई प्रतिज्ञा गरेका कुराहरू पाउनेछौ भन्ने एउटा जमानत हो। यसले परमेश्वरमा उनीहरूलाई पूर्ण स्वतन्त्रता दिनेछ। यी सबको उद्देश्य हो परमेश्वरको महिमाको प्रशंसा ल्याउनु। फिर जब मैले प्रभु येशूमा विश्वास गरेँ, मैले प्रभु येशूमा विश्वास गरिसकेपछि जब परमेश्वरले मलाई उहाँको पवित्र आत्मा दिनुभयो, पवित्र आत्मा दिनुको उद्देश्य चाहिँ परमेश्वरले म माथि छाप लगाउनु भएको भनेर पहिलो कुरा यहाँ लेखेको छ 13 पदमा। यानी कि मैले पवित्र आत्मा प्राप्त गरेको छु भने त्यो चाहिँ पवित्र आत्मा चाहिँ परमेश्वरले मलाई छाप स्वरूप दिनुभएको छ, सील लगाउनु भएको मलाई। अब प्रेम चाहिँ मेरो भयो, अब प्रेमलाई मैले उद्धार दिएँ भनेर प्रभु येशूले छाप लगाउनु भएको मलाई, सील लगाउनु भएको। मैले अघि नै पनि भने चाहे बिलुबुक होस् चाहे लाल पूर्जा होस्, त्यसमा नेपाल सरकार नेपालभित्र म बसेको कारणले गर्दा बाइक मैले एउटा कम्पनीसँग किने, त्यहाँ कम्पनीको छाप हुनु पर्यो। जमिन मैले यो नेपाल देशमा बसेको कारणले गर्दा जमिन एउटा सरकारी कार्य अन्तर्गत पर्छ, सरकारको मान्यता चाहिन्छ त्यसमा। त्यसमा मालपोत कार्यालयको त्यो छाप हुनु पर्यो। जब त्यसमा छाप छ तब म ढुक्क भएर भन्न सक्छु यो बाइक मेरो हो, यो जमिन मेरो हो। त्यो त्यसै गरी नै यदि कुनै पनि विश्वासीले पवित्र आत्मा प्राप्त गर्नुभयो भने त्यो विश्वासी ढुक्क हुन सक्नुहुन्छ परमेश्वरले उहाँलाई उद्धार दिनुभएको छ। बाँकी उद्धारलाई जोगाइ राख्ने कि नराख्ने त्यो व्यक्ति जिम्मेवारी हो। अब वर्तमान कालको उद्धारमा बढ्ने कि नबढ्ने त्यो व्यक्तिको जिम्मेवारी हो। तर परमेश्वरको तर्फबाट उद्धार दिनु भइसक्यो पक्का भनेर पवित्र आत्मा कुनै व्यक्तिले प्राप्त गरेका छन् भने त्यो चाहिँ पक्का परमेश्वरले सील लगाउनु भएको त्यो व्यक्तिमाथि। त्यो हेर्नुहोस् त कति राम्रोसँग बाइबलले हामीले सिकाएको छ। कुनै पनि विश्वासी मैले उद्धार पाएँ कि पाएन भनेर शङ्कामा जिउनै पर्दैन। स्पष्ट परमेश्वरले हामीले सिकाउनु भएको छ, स्पष्ट बाइबलले हामीले सिकाइराखेको छ। यदि मसँग पवित्र आत्मा हुनुहुन्छ, मैले पवित्र आत्मा प्राप्त गरेको छु भने यो चाहिँ परमेश्वर मलाई उद्धारको सील लगाउनु भइसकेको हो। यसले चाहिँ उद्धार पायो, मैले यसलाई उद्धार दिएँ, यो मेरो अब सन्तान भयो भनेर परमेश्वरले हामीलाई छाप लगाउनु भएको छ। र अर्को एउटा कुरा, अर्को महत्त्वपूर्ण कुरा फेरि पनि हामी यहाँनिर ख्याल गरौँ। 14 पदले भनेको कुरालाई एफएसीको 14 पद भनेको कुरालाई म यहाँनिर दोहोऱ्याउन चाहन्छु। एउटा वचन त्योभन्दा अगाडि अर्को एउटा वचनलाई पनि हेरौँ। 2 कोरिन्थीको पुस्तक एउटा वचनलाई, दुई कोरिन्थीको पुस्तक 1 अध्यायको 22 पदलाई एकचोटि हेरौँ। त्यसमा पनि यही कुरा भयो, फरक कुरा त होइन। म पढिदिन्छु 2 कोरिन्थी 1 अध्यायको 22 पदलाई। उहाँले हामी माथि आफ्नो छाप लगाएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। सबभन्दा पहिलो कुरो मैले उद्धार पाएँ भन्ने कुराको लागि पवित्र आत्मा उहाँले मलाई दिनुभएको छ। यानी कि पवित्र आत्मा परमेश्वरले मलाई छापको रूपमा दिनुभएको छ। र यही पवित्र आत्मा जुन परमेश्वरले म माथि सील लगाउनु भयो, मोहर लगाउनु भएको हो, मेरो भयो भनेर, त्यसै गरी नै यही पवित्र आत्मा अर्को एउटा रूपमा पनि परमेश्वरले हामीलाई चिन्हको रूपमा दिनुभएको छ। त्यो ग्यारेन्टी। हामी नेपालीमा यसलाई बैना भनेर भन्छौँ। हाम्रो नेपालमा हामी सबैजना बुझ्छौँ यस उदाहरणलाई। बैना दिने चलन हामी सबैलाई राम्रोसँग जानकारी छ। जब म घर किन्नेवाला हुन्छु, म गएर कुनै एउटा घरलाई हेर्छु, त्यो घर बिक्रीमा रहेछ भने त्यो घरलाई गएर हेर्छु र त्यो घर चाहिँ अनि मलाई मन पर्यो भने अब त्यो घरको कति रकम दिने भनेर त्यो घरवालासँग मेरो सरसल्लाह हुन्छ। त्यसपछि यति भनेर उहाँले मूल्य तोक्नु भइसकेपछि ल म पनि किन्ने निश्चित भइसकेपछि ल मैले यो घर किने, अब बैना कति गरौँ भनेर सरसल्लाह हुन्छ। मानिलिउँ त्यो घर 30 लाखको पर्ने छ भने मैले बैना 5 लाख गर्छु या 10 लाख गर्छु। त्यहाँ कुराकानी सल्लाह अनुसार जति रकम त्यहाँ बैनाको लागि तोकिन्छ, म चाहिँ 5 लाख रुपियाँ दिएर उदाहरण लागि 5 लाख रुपियाँ मैले दिएँ त्यो घरवालालाई। यानी कि मैले त्यो घरको 30 लाख रुपियाँ उहाँले तोक्नु भयो। अब मैले
5 लाख रुपियाँ मेरो गोजीबाट निकालेर दिएँ, यो चाहिँ अब मैले उहाँको घरको लागि मैले बैना गरेको। बैना गर्नुको अर्थ यही हो, अब मैले तपाईँ घर किन्ने निश्चित भइसक्यो, पक्का भइसक्यो। म अहिले तपाईँलाई बैना गर्दैछु, यो 5 लाख रुपियाँ लिइराख्नुहोस्, अब यति समय भनेर म समय तोक्छु, यति समयभित्रमा म बाँकी रकम सबै ल्याएर तपाईँको घरलाई म सकार्छु। यानि कि बाँकी 25 लाख अब त्यसको कति दिन तोकिन्छ, 1 महिना 2 महिना 6 महिना, त्यसभित्रमा लगेर म बाँकी रकम दिन्छु र त्यो घरलाई म सकार्छु। यानि त्यो घरलाई म किन्छु अब पुरै रकम दिएर। त्योहरू यो बैनाको चलन हो। र हामी मानिसहरू त कतिपल्ट बैना फिर्ता गर्छौँ। मैले उसले 30 लाख रुपियाँ भन्यो, मैले 30 लाख दिन्छु भने, भोलि आएर कोही व्यक्तिले 32 लाख दिन्छु भन्यो भने त्यो घर बेटीले घर 32 लाखवालाले दिन्छ अनि मेरो परिवार मानेन भनेर मेरो 5 लाख फिर्ता गरिदिन्छ। हामी मानिसहरू त बेइमान छौँ, कतिपल्ट मानिसहरूले बेइमानी गर्छन्। तर परमेश्वर पक्का विश्वासयोग्य हुनुहुन्छ। जब एकपटक उहाँले बैना दिनुभयो नि, कहिले पनि उहाँले बैना फिर्ता माग्नुहुन्न। उहाँले जब बैना गर्नुभयो पक्का उहाँ हामीलाई उहाँले गर्नु प्रतिज्ञा गर्छ भनेर उहाँ लिन आउनुहुनेछ। यही नै पवित्र आत्मा हो। त्योहरू पवित्र आत्मा उहाँले दिनुको दोस्रो उद्देश्य हो, हामीलाई लिन आउँछु भनेर उहाँले पक्का गर्नुभएको छ। जुन बेलामा उहाँले हामीलाई पूर्ण उद्धार दिनुहुनेछ र त्यस पूर्ण उद्धार नभएसम्मको लागि उहाँले बैना स्वरूप हामीलाई पवित्र आत्मा दिनुभएको छ र उहाँ एक दिन लिन आउनुहुनेछ र हामीलाई लानुहुनेछ उहाँसँगै। यस प्रकार पवित्र आत्माले छापको काम गरेको छ, सिलको काम गरेको छ। पवित्र आत्माले बैनाको काम गरेको जसलाई हामी ग्यारेन्टी भन्छौँ। यानि कि पवित्र आत्मा मलाई परमेश्वर दिनु भनेको चाहिँ उहाँले हामीलाई उद्धार दिनु भन्ने कुराको ग्यारेन्टी हो। उहाँले प्रतिज्ञा गर्नुभएको छ म फेरि लिन आउँछु भनेर, त्यसको ग्यारेन्टी हो। उहाँ एक दिन आउनुहुनेछ, हामीलाई लानुहुनेछ भन्ने कुराको ग्यारेन्टी हो। जब यो दुईटा कुरालाई हामी छलफल गर्छौँ, विचार गर्छौँ, पवित्र आत्मा पक्का मैले उद्धार पाएँ भन्ने कुराको लागि छाप हो। पवित्र आत्मा मलाई परमेश्वरले उद्धार दिनुभयो भन्ने कुराको लागि पक्का ग्यारेन्टी हो, बैना हो भने जब हामी पक्का गर्छौँ, एउटा विश्वासी आफ्नो विश्वासमा शङ्का गर्नै पर्दैन। मैले अघि नै पनि भने हामी सबैजना उद्धार पाइसक्यौँ भन्ने कुरामा ढुक्क छौँ। त्यसकारण हाम्रो लागि भन्दा पनि एउटा नयाँ व्यक्तिले जब यस प्रकार प्रश्न सोध्छन् मैले उद्धार पाएँ भन्ने कुरालाई कसरी ढुक्क भन्ने बेलामा हामी उहाँलाई सम्झाउनको लागि यहाँको लागि यो कुरा मैले राख्दैछु। र हामी पनि यदि कसैमा बारम्बार केही समस्या आइपर्ने बेलामा, जीवनमा केही समस्यालाई भोग्नु पर्ने बेलामा जब हाम्रो उद्धारको शङ्का आउँछ, त्यो बेलामा हामीलाई शङ्का नहोस्। हामी चाहिँ ढुक्क भएर मैले उद्धार पाएको छु परमेश्वर भनेर परमेश्वर भन्न सकौँ भनेर मैले यो कुरा राखेँ। अब चाहिँ अलिकति अगाडि, अब मैले उद्धार पाएँ भनेको ढुक्क हुनको लागि मैले पवित्र आत्मा प्राप्त गरेको छु भने म ढुक्क हुन सक्छु पक्का। यसमा कुनै दुई मत छैन। फेरि बुझ्नु होला, पवित्र आत्मा मेरो आफ्नो तर्फबाट मैले भनेको होइन, पवित्र आत्मा परमेश्वरको तर्फबाट परमेश्वर हामीलाई दिनुभएको चिन्ह हो। परमेश्वरले हामीलाई उद्धार दिनुभएको हो, परमेश्वरले नै हामीलाई पवित्र आत्मा दिनुभएको छ भने म ढुक्क हुन सक्छु मैले उद्धार पाएको छु, मैले शङ्का मान्नै पर्दैन। मैले अघि नै भने मैले जुन कम्पनीसँग बाइक किनेँ त्यही कम्पनीले नै बिलबुक छाप हानेर दिएको छ भने ढुक्क हुन सक्छु म त्यो बाइक मेरै हो। जुन व्यक्तिसँग मैले जमिन किनेँ, मैले पैसा दिएँ र मालपोत कार्यालयले पनि मेरो छाप लगाएर मेरो फोटो लगाएर मलाई त्यो लाल पूर्जा दिएको छ भने म ढुक्क हुन सक्छु त्यो जमिन मेरो हो, किनकि सरकारी तौरबाट मैले पाएको हो नि त्यो त। त्यसकारण म जुन परमेश्वरमा विश्वास गरेको छु, जुन परमेश्वरलाई म विश्वास गर्छु, त्यही परमेश्वरबाट नै मलाई पवित्र आत्मा दिनुभएको छ भने म ढुक्क हुन सक्छु मैले उद्धार पाएँ। यसमा शङ्का मान्नै पर्दैन। त्योहरू हुनसक्छ तपाईँ जुनसुकै सम्प्रदायको हुन सक्नुहुन्छ, तपाईँ जुनसुकै फेदको हुन सक्नुहुन्छ, तर पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ भने बाइबलले भनेको कुरा हो यो, तपाईँ ढुक्क हुन सक्नुहुन्छ, तपाईँ उद्धार पाउनु भइसक्यो। त्यसमा कुनै शङ्कै छैन। बस अब अगाडिको दिनमा उद्धारलाई बचाएर राख्ने कि नराख्ने, उद्धारलाई मैले कसरी बचाएर राख्ने यो जिम्मेवारी मात्र मेरो हो। हामीले यो विषयमा पहिला पनि चर्चा गरिसक्यौँ। फेरि पवित्र आत्मा चाहिँ छाप हो भनेर नयाँ करारमा मात्रै 4-5 ठाउँमा लेखिएको छ, एक ठाउँ मात्र होइन। बारम्बार यो कुरा पावलले, पत्रुसले, त्यस बेलाको विश्वासीले सम्झाएका छन्। धेरै विश्वासीमा यो कुरा शङ्का त्यति बेला पनि नभएको होइन, किनकि कतिजना यहुदी विश्वासबाट आएका हुन्, कतिजना गैर यहुदी विश्वास क्षेत्रबाट आएको हुन्। उनीहरूलाई चाहिँ मैले पाएँ कि पाएन भन्ने कुरा धेरैजना शङ्का हुन्छ, किनकि धेरैले येशूलाई भेट्न पाएको होइन। येशूका चेलाहरूलाई उनीहरूले भेटेका हुन्, येशूका चेलाहरूबाट येशूको वचनहरूलाई उनीहरूले सुनेका हुन्, शिक्षालाई सुनेको हुन्। यसकारण धेरैजना यसमा शङ्का नभएको होइन, छ शङ्का। तर
उनीहरूलाई निश्चित गराउनको लागि बारम्बार अनि परमेश्वरले वचनद्वारा आफ्नो चेलाहरूद्वारा त्यो कुरो लेखाइदिनु भएको छ। के भनेको फेरि हामी यहाँ अब एक स्टेप अगाडिपट्टि बढौँ। अब पवित्र आत्मा चाहिँ एउटा साधारण विश्वासीले कसरी प्राप्त गर्न सक्छ? यद्यपि यहाँहरूले पवित्र आत्मा प्राप्त गर्नु भइसक्यो। अब हुनसक्छ सिस्टमेटिक तरिकाले होला या कुनै मिटिङ सेमिनारमा होला, त्यो आफ्नो ठाउँमा छ। तर बाइबलले कसरी सिस्टमेटिक तरिकाले सिकाउँछ हामीलाई पवित्र आत्मा कसरी प्राप्त गर्ने एउटा व्यक्तिले? यानि कि मैले निश्चयता उदार निश्चयता प्राप्त गर्नको लागि मैले कसरी पवित्र आत्मा प्राप्त गर्ने, बाइबलले एउटा तरिका सिकाएको छ। र यसको लागि प्रेरितको पुस्तक 2 अध्यायको 38 पद यहाँको बिचमा म यहाँनिर राख्छु। अहिले जब पेन्तिकोसको दिनमा पवित्र आत्मा चेलाहरूमाथि खन्नुभयो परमेश्वरले, र त्यस दिनमा सबै चेलाहरूको बिचमा पत्रुस खडा भए र पत्रुसले चेलाहरूको बिचमा अनि प्रचार गर्न थाले। र पत्रुसको लामो प्रचार थियो र पत्रुसको लामो प्रचार सुनिसकेपछि मानिसहरूको हृदय छिया भयो भनेर अनि यहाँ 37 पदमा लेखिएको छ। मानिसहरूको हृदय छिया भयो। मानिसहरूले अब त्यसपछि पत्रुसलाई भने अब हामीले के गर्ने हो? हामीले त गल्ती गरेछौँ, हामी त पापमा रहेछौँ, हामीले परमेश्वरको उद्देश्यलाई चिनेनौँ, अब हामीले के गर्ने? जब यो कुरा चेलाहरूले त्यस बेलाको मानिसहरूले पत्रुसलाई चेलाहरूलाई सोधे, तब पत्रुसले एउटा राम्रो उदाहरण दिएको छ के गर्ने। पत्रुसले भनेका छन् 38 पदमा, तब पत्रुसले तिनीहरूलाई भने सबभन्दा पहिलो कुरो पश्चाताप गर। यदि तपाईँले आजसम्म पवित्र आत्मा प्राप्त गर्नुभएको छैन भने हुनसक्छ तपाईँको पश्चाताप सही भएको छैन, तपाईँले प्रायश्चित गर्नुभयो होला, तपाईँले पछुतो पनि गर्नुभएको होला। हुनसक्छ तपाईँले पश्चाताप भन्ने कुरा चाहिँ अब जुन मैले पापहरू गरेको छु अनि त्यो पाप भनेर अनि हामीलाई सम्झना भएको ठुल्ठुलो पापहरू भनेर भन्छौँ, जुन हाम्रो भनाइ छ, त्यस पापहरूको लागि चाहिँ पश्चाताप गर्दैछौँ कि त। तर कतिपय व्यवहारिक क्षेत्रहरू जुन क्षेत्र हामीले पश्चाताप गर्नुपर्छ त्यस व्यवहारिक क्षेत्रहरू चाहिँ बाँकी बसिरहँदो रहेछ। त्यो एउटा धर्मीजनको मुखबाट निस्किने शब्द होइन, मेरो भनाइ यही नै हो। यसो मतलब एउटा प्रचारकको ठाउँमा आइसकेको व्यक्ति पनि कुनै यस्तो क्षेत्रमा चुक्नु भएको छ जुन क्षेत्रमा पश्चाताप गर्न बाँकी नै छ। त्यो पश्चाताप भनेको के हो? यसलाई हामीले धेरैपल्ट सुनिसकेका छौँ। पश्चाताप भनेको पाप गर्न छोड्नु, अनि पश्चाताप भनेको यो हो त्यो हो भनेर धेरैचोटि भनिसकेका छौँ। तर यहाँलाई म 3टा शब्द राख्छु जुन चाहिँ हिब्रू शब्दले भनेको छ। वास्तवमा पश्चाताप भनेको के हो? 3टा शब्द यहाँको बिचमा मैले राखेँ। हामी पवित्र आत्मा नै मैले उद्धार पाएँ भन्ने कुराको चिन्ह हो र पवित्र आत्मा प्राप्त गर्नको लागि कसरी प्रेरितको पुस्तक 2:38ले हामीले सिकाएको छ भनेर 4वटा स्टेप हेर्दैछौँ। पवित्र आत्मा प्राप्त गर्ने 4वटा स्टेप छ। त्यसमध्येको पहिलो स्टेप पश्चाताप भनेर हामी यसमा हेर्दैछौँ। सबभन्दा पहिलो कुरो त हामीले बुझ्नुपर्छ, पश्चाताप र पछुतो फरक कुरा हो। जब एउटा व्यक्तिले पछुतो गर्छ, मैले गल्ती गरेँ भन्ने कुराको लागि ऊ भित्र चाहिँ आत्मग्लानी हुनु हो। पछुतो भनेको चाहिँ आत्मग्लानी मात्रै हुन्छ, तर पछुतोले कहिले पनि एउटाई फेरि पनि मिलापमा ल्यायो भन्ने कुराको प्रमाणित गर्दैन। यानी कि पछुतो शब्द चाहिँ आत्मग्लानीसम्मको सीमित भएको शब्द हो। तर जब हामी पश्चाताप भन्छौँ, पश्चाताप चाहिँ आत्मग्लानी मात्र नभएर फेरि पनि त्यस गल्तीलाई सुधारेको अवस्थालाई जनाउँछ पश्चातापले चाहिँ, जसलाई हामी इङ्ग्लिसमा रिपेन्टेन्स भन्छौँ। रिपेन्टेन्स भनेको चाहिँ गल्तीलाई सुधारेर फेरि सम्बन्धलाई बनाउने अवस्था हो। यसको लागि हिब्रूले 3वटा शब्द प्रयोग गरेको छ। हिब्रू भाषामा सबभन्दा पहिलो शब्द छ नहुम, NAHUM। हिब्रूलाई हामी अङ्ग्रेजीमा उतार्दाखेरि चाहिँ नहुम भन्ने शब्द पहिलो शब्द छ। अनि हिब्रू भाषामा नहुम भनेको पश्चाताप हो। पश्चातापलाई दिएको पहिलो शब्द हो। यसले के भन्छ भने फिलिङ गिल्टी अफ सिन भनेर भन्छ। मैले जति पनि गल्ती गरेँ त्यस गल्तीको लागि चाहिँ ममा गिल्टी मैले महसुस गरेँ भनेर भन्छ। यानी कि गिल्टी भनेको शब्द यस्तो शब्द हो कि मैले जुन पाप गरेँ त्यस पापलाई सम्झिँदाखेरि पनि भित्रैदेखि घृणा जागेर आउनु भनेको।
सबभन्दा पहिलो स्टेप हिब्रूले भनेको नहुम भनेको प्रस्ताव हो। त्यो प्रस्ताव भने चाहिँ फिलिङ गिल्टी, यानि कि मैले गरेको पापको लागि चाहिँ म भित्रैबाट घृणा व्यक्त हुनु। जब जब त्यो पुरानो कुरा याद आउँछ हैन, हामी मानिस हौं, याद आउँछ नै। जब जब त्यो पुरानो कुरा याद आउँछ, जुन कुरा मैले पाप गरेको थिएँ, जुन पापमय कुराहरू हो, त्यो कुरा चाहिँ ममा अहिले झट्यास याद आउने बेलामा त्यो सम्झिने बित्तिकै मलाई भित्रदेखि घृणा जागेर आउने, किन मैले त्यो गरेँ, त्यो भावना हामीमा आइराखेको छ भने यो पश्चाताप हो। एकजना सेवकको मैले गवाई सुन्दै थिएँ एक दिन। ठुलो सभामा उहाँले गवाई दिँदै हुनुहुन्थ्यो अनि उहाँको गवाई दिने पालो आएको थियो अनि उहाँले भन्दै हुनुहुन्थ्यो, जति आजसम्म कसैले खसी काटेको छैन त्यति मैले मान्छे काटेको छु माओवादी कालमा भनेर उहाँले आफ्नो गवाई सुनाउँदै हुनुहुन्थ्यो। खसैले खसी काट्नुभन्दा बढी माओवादी कालमा मैले मान्छे काटेँ भने कुनै एउटा व्यक्तिले चाहिँ आफ्नो गवाई दिनुहुन्छ भने यसको मतलब उहाँले त्यो चाहिँ आफ्नो पाप मैले मान्छे मारेकोलाई आत्मग्लानी भएर भन्नुभएको हो र त्यो त्यहाँ त आफूले मैले चाहिँ ठुलो काम गरेँ भनेर सरी भन्दै हुनुहुन्थ्यो। त्यो त साँचो प्रस्ताव त होइन नि त्यो। फेरि साँचो प्रस्ताव भनेको चाहिँ पापप्रति आत्मग्लानी हुनु हो, गिल्टी हुनु हो। जब मैले त्यो कुरा सम्झिने बित्तिकै मलाई भित्रबाट घृणा हुनु हो। त्यो राम्रो उदाहरण यहाँले सुन्नु भएको छ होला, यहाँलाई फेरि पनि म एकपटक भन्छु। वास्तवमा के हो त गिल्टी हुनु भनेको, आत्मग्लानी हुनु भनेको के हो? त्यो चाहिँ ट्याक्कै उल्टीको कहानी जस्तै हो। र हामी यहाँ थुप्रै जना छौँ, लगभग 63 जना छौँ, अझै बढी पनि हुनुहुन्छ होला, 2 जना 3 जना हुनुहुन्छ कतिपय ठाउँमा। आजसम्म इतिहासमा यहाँले सबै प्रकारको सपना देख्नु भएको छ। यहाँहरू सपनामा स्वर्ग पुग्नु भएको होला, सपनामा कति ठाउँमा पुग्नु भएको होला, सपनामा डाँडा डाँडा उड्दै जानु भएको होला हैन, सपनामा रिस उठेको मान्छेलाई पिट्नु भएको नि होला, सपनामा मन परेको मान्छेसँग समय बिताउनु भएको नि होला। थुप्रै कुरा यहाँ जीवनमा घटेको सपनामा यहाँले देख्नु भएको हुन सक्छ। तर आजसम्म कसैले पनि सपनामा उल्टी गरेको सपना देख्नु भएको छैन। र यदि यहाँले उल्टी गरेको सपना देख्नु भएको छ भने पनि उल्टी खाएको त जिन्दगी देख्नु भएको छैन। ल म ग्यारेन्टी भनिदिन्छु। बिहान बिहान उल्टी सम्झिनु पर्यो, तर पनि ठिकै छ। फेर आजसम्म इतिहासमा कोही पनि मान्छेले उल्टी खाएको सपना देखेँ मैले भनेको सुनेको छैन। किन थाहा छ? किनकि बच्चादेखि नै हामीलाई राम्रोसँग थाहा छ उल्टी भनेको खानेकुरा हुँदै होइन। उल्टी भनेको एकदमै घृणित कुरा हो। उल्टी भनेको त्यो सुँग्न पनि मन पनि हो। यस्तो कुरा उल्टी भनेको छेउमा बसेको, जब गाडीमा यात्रा गरेका हुन्छौँ, छेउमा गरेको व्यक्तिले गरेको देखि चाहिँ आफूलाई पनि आउने कुरा हो। त्यतिसम्म मन नपर्ने कुरा हो, यो गन्दै मन नपर्ने कुरा उल्टी भनेको। त्यस कारणले गर्दा उल्टी खाएको सपना देख्नु त परै जाओस्। प्रियहरू, यदि मैले प्रस्ताव गरेको छु भने जसरी उल्टी खानाको कुरा सपनामा पनि म देख्दिनँ नि, त्यसै गरी नै त्यो पापप्रति म घृणा गर्छु, त्यो मैले गरेको पापहरूप्रति म आत्मग्लानी छु भने र त्यसलाई अब सपनामा दोहोरिनु पनि बन्द हुन्छ। जब मलाई त्यो कुरा याद आउँछ म त्यसलाई घृणा गर्न थालिहाल्छु कि यो नै पहिलो प्रस्ताव हो। दोस्रो पश्चाताप SHUB शुभ भन्छ। प्रस्तावको लागि दोस्रो हिब्रू शब्द शुभ, SHUB शुभ। अनि यसको चाहिँ अर्थ दिएको छ स्टप प्र्याक्टिसिङ सिन। गिल्टी फिलिङ मात्रै होइन, अब प्र्याक्टिस गर्न पनि बन्द गर्नु। यदि मैले प्रस्ताव गरेको भनेर म भन्छु भने अब म त्यो पापलाई प्र्याक्टिस गर्न छोडिदिन्छु, त्यो पापलाई अभ्यास गर्न छोडिदिन्छु। मैले अघि भने मैले बोल्ने कुरामा म त्यस्तो बोल्न छोडिदिन्छु, मैले गरेको काममा म त्यस्तो गर्न छोडिदिन्छु। जुन कुराले मलाई पापमा डोर्यायो पहिला, त्यसप्रति म आत्मग्लानी भएको कारणले गर्दा अब त्यस कुरालाई म अभ्यास गर्न पनि छोडिदिन्छु। त्यो बाटोमा म हिँड्न छोडिदिन्छु। महत्त्वपूर्ण कुरा यो भन्न खोजेको, त्यो व्यक्तिहरूसँग म संगत गर्न छोडिदिन्छु जुन व्यक्तिले मलाई त्यो अभ्यास गराउँछ। फेरि पनि त्यो ठाउँमा म जान बन्द गरिदिन्छु जुन ठाउँमा जाँदाखेरि मलाई त्यस प्रकारको अभ्यास गराइन्थ्यो। फेरि महत्त्वपूर्ण कुरा हो यो, म अभ्यास गर्न बन्द गर्छु मैले साँचो प्रस्ताव गरेको छु भने। नम्बर 3 मेटानोया भन्छौँ। यो शब्द धेरैचोटि यहाँले सुन्नु भएको छ। प्रस्ताव भनेको मेटानोया हो भनेर पनि भन्ने गर्नुहुन्छ। र मेटानोया भनेको चाहिँ पापबाट फर्कनु, त्यति मात्रमै सीमित हुँदैन, परमेश्वरसँग हिँड्न सुरु गर्नु भनेर भन्छ मेटानोयाले चाहिँ। मेटानोया भनेको पश्चाताप हो र मेटानोया पश्चाताप भनेको चाहिँ
पापबाट फर्केर आउनु र परमेश्वरसँग हिँड्न थाल्नु। प्रियहरू, धेरै पटक हाम्रो मिस्टेक कहाँनिर हुँदो रहेछ भने नि, म पापदेखि फर्केर त आएँ हो, मैले पस्ताव गरेँ, तर त्यहाँ मिस्टेक के हुँदो रहेछ भने परमेश्वरसँग हिँड्ने कुरामा जब म चुक्छु नि, तब म त्यहीँ अडेको हुन्छु नि त, अनि त्यहीँ अडेको व्यक्तिलाई फेरि फर्केर जान सजिलो हुँदो रहेछ। र भनौँ भने संसारले, हाम्रो शत्रुले फर्काएर लान सजिलो हुँदो रहेछ कि त त्यहाँबाट। तर जब म परमेश्वरसँग हाल्छु, परमेश्वरसँग हिँड्न थालेपछि म अगाडि बढेँ नि त, म पछाडि फर्केर हेर्न परेन नि। अर्को महत्त्वपूर्ण कुरा, परमेश्वरसँग हिँड्न परेपछि उहाँले त मलाई हात समातेर डोर्याउनुहुन्छ नि त, म पछाडि फर्किन परेन नि। त्यसो भएपछि त म पछाडि फर्किन चान्स हुँदैन नि। मेटानोया भनेपछि त्यो पश्चाताप हो। पापबाट फर्किनु, परमेश्वरसँग हिँड्न थाल्नु। फेरि यस प्रकार अनि पवित्र आत्मा प्राप्त गर्नको लागि पहिलो चरण अनि पश्चाताप गर्नु भन्ने शब्द यहाँनिर पत्रुसले सिकाए। दोस्रो कुरा लेखेको छ, बप्तिस्मा लियो। फेरि म विश्वास गर्छु हामी यहाँ हुनुभएको सबैजनाले बप्तिस्मा लिएका छौँ। कोही पनि बप्तिस्मा लिएका छैन जस्तो लाग्छ मलाई। पक्का बप्तिस्मा लिएका छौँ। तर यहाँलाई राम्रोसँग जानकारी छ, बप्तिस्माले कहिले पनि हाम्रो शारीरिक परिवर्तन गरेन। यहाँलाई जानकारी छ, जुन बेला म बप्तिस्मा लिँदै थिएँ, मेरो अनुहार पुरै डन्डीफोरले भरेको थियो। हुन त अब यसो जिममा जान्थेँ, एक्सर्साइज गर्थेँ, बडी चाहिँ बडो ह्यान्डसम थियो त्यतिखेर, तर अनुहार चाहिँ डन्डीफोरले पुरा भरेको थियो। अनि कालो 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 दाग थियो। अनि बप्तिस्मा लिने भन्नुभयो, पास्टर भाइले बडो खुसी लाग्यो मलाई, वा अब बप्तिस्मा लिने दिन आयो भनेर। के होला जस्तो लागिरहेको थियो नि त, पहिलोचोटि हो नि त, अब दोस्रोचोटि तेस्रोचोटि भयो पो थाहा हुनु। अनि के होला जस्तो लागिरहेको थियो। अनि त्यसपछि खोलामा बोलाउनु भयो उहाँले। अनि त्योभन्दा अगाडि अनि एउटा अर्पणताको गीत पनि गाइदिनु भयो पास्टर भाइले। अनि पास्टर भाइको स्वर पनि मिठो थियो। अनि जब त्यो स्वर सुने तुरुक्कै आँसु पनि झऱ्यो मेरो। अनि यसोको पछि हिँड्न लाग्यो भने गीत गाउँदा तुरुक्कै आँसु पनि झऱ्यो, बडो भावुक भएँ म पनि। अनि त्यसपछि बप्तिस्मा खोलातिर भन्नुभयो के होला भनेर सोचिरहेको थिएँ। मैले बडो खुसी लागिरहेको थियो, के होला परिवर्तन होला भनेर सोचिरहेको थिएँ। अनि खोलामा गएँ, त्यसपछि पालो पुरेँ, त्यसपछि मेरो पाला आएपछि मलाई बोलाउनु भयो। अनि मलाई च्याप्प समातेर डुबाउनु भयो। अनि त्यसपछि के भन्नुभयो कि नयाँ विशेष भएको कारणले त्यति मलाई सबै कुरो याद छैन, त्यतिखेर केही भन्नुभयो। अहिले याद छ के भन्नुपर्ने रहेछ भने अहिले सिकाउनु आफैले सिकाउनु पर्ने छ। अनि जब मलाई जो पानीबाट बाहिर निकाल्यो, अनि मैले यसो छामेँ, अनि यसो छामेको केही पनि परिवर्तन छैन त, के होला जस्तो लागिरहेको थियो नि त अघिसम्म त। अनि हेऱ्यो कपाल पनि त्यस्तै थियो, अनि अनुहार पनि त्यस्तो दागै थियो, कपडा पनि केही परिवर्तन भएकै छैन। त्यसपछि मैले थाहा पाएँ बप्तिस्मामा त केही बाहिरी परिवर्तन हुँदैन रहेछ त। जुन कलरको लुगा लगाएको त्यही कलरको लुगामा बाहिर निस्केँ, अनुहार जस्तो थियो दाग भएको घरमा गएर ऐना हेरेर ऐना अनुहार पनि त्यस्तै थियो, केही परिवर्तनै भएको छैन। र बाइबलले स्पष्ट भनेको कुरा अहिले म सम्झिन्छु, बाइबलले स्पष्ट भनेको कुरा बप्तिस्माले कुनै पनि बाहिरी परिवर्तन ल्याउँदैन, किनभने बाइबलले स्पष्ट भनेको यो चाहिँ शरीरको मैला पखालेको जस्तो होइन भनेर भनेको छ। बप्तिस्मा भित्री परिवर्तनको लागि हो। त्यो दिनमा मेरो बाहिरी परिवर्तन भएन, तर मैले महसुस गरेँ त्यो दिनदेखि बप्तिस्माले मेरो भित्री परिवर्तन गरेको थियो। सबभन्दा पहिलो महत्त्वपूर्ण कुरो, बप्तिस्माले मेरो विवेकलाई शुद्ध तुल्याएको थियो। यो नै महत्त्वपूर्ण कुरा हो। जुन कुराहरू पहिला मेरो लागि चाहिँ ठिक थियो, अब त्यो कुराहरू मेरो विवेकले गलत भन्यो। जुन कुरा म पहिला सहभागी हुन्थेँ, त्यो कुरामा सहभागी हुनको लागि मेरो विवेकले अब चाहिँ गलत हो, सहभागी हुन नमिल्ने कुरा भन्ने मलाई भन्यो। प्रिय, हाम्रो विवेकले हामीलाई जबरजस्ती गर्दैन। हाम्रो विवेक भनेको त्यस्तो क्षेत्र हो, त्यस्तो एउटा हामी भित्रबाट आउने आवाज हो जसले चाहिँ यो कुरा ठिक, यो कुरा बेठिक भन्छ। यहाँ हामी सबैजनासँग विवेक छ। म कुनै कुरा जब सोध्छु, मैले ठिक सोचेँ, मैले गलत सोचेँ भनेर म भित्रबाट आवाज आउँछ। जब म कुनै काम गर्छु, यो काम चाहिँ ठिक हो, यो काम गलत भनेर म भित्रबाट एउटा आवाज आउँछ नि, यही नै हाम्रो विवेक हो। र बप्तिस्माले हाम्रो विवेकलाई शुद्ध बनाउँछ। र बप्तिस्मा दोस्रो महत्त्वपूर्ण कुरा हो। र जब एउटा व्यक्तिले प्रस्ताव गर्छ र बप्तिस्मा लिन्छ, तब बाइबलले हामीलाई सिकाएको छ, पत्रुस प्रेरित 2:38 त्यसपछि परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुनेछ र पाप क्षमा भयो भनेको प्रमाण स्वरूप उहाँले हामीलाई पवित्र आत्मा दिनुहुन्छ। म यसलाई फेरि पनि एकचोटि पढ्छु 38 पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमी प्रत्येकले बप्तिस्मा लियो र तिमीहरूले पवित्र आत्माको वरदानलाई पाउनेछौ वा पवित्र आत्मालाई पाउनेछौ। वरदान शब्द अलि बढी थपिएको छ, पवित्र आत्मालाई पाउनेछौ। जब मैले साँचो प्रस्ताव गर्छु, जब मैले पानीको बप्तिस्मा लिन्छु, त्यसपछि परमेश्वरले पाप क्षमा दिनुहुनेछ र पाप क्षमा भयो भन्ने कुराको प्रमाण स्वरूप मैले पवित्र आत्मा पाउँछु। मैले पाप क्षमा पाएँ भन्ने कुराको प्रमाण नै पवित्र आत्मा हो र मैले उद्धार पाएँ भन्ने कुराको प्रमाण नै पवित्र आत्मा हो।
यो 4वटा सजिलो स्टेप छ र यो सजिलो स्टेप हामी सजिलोसँग पवित्र आत्मा प्राप्त गर्न सक्छौँ र मैले पवित्र आत्मा प्राप्त गरेको छु भने मैले उद्धार पाएँ, यो कुरा म ढुक्क हुन सक्छु। फेरि पनि एउटा अन्तिम कुरा यहाँको बिचमा म राख्छु, प्रियहरू, उद्धार पाउनको लागि र पवित्र आत्मा पाउनको लागि बाइबलले कहीँ पनि उमेर हद तोकेको छैन। उद्धार र पवित्र आत्मा उमेर हद तोकेको छैन। म जुनसुकै उमेरको भए तापनि उद्धार पाउन सक्छु र जुनसुकै प्रकारको व्यक्ति भए तापनि मैले साँचो प्रस्ताव गरेको छु, बप्तिस्मा साँचो रूपले लिएको छु भने म पवित्र आत्मा प्राप्त गर्न सक्छु। यद्यपि हाम्रो जति पनि अभ्यासहरू छन् अनि हाम्रो अभ्यास डिडाके अनुसार वा आफ्नो सम्प्रदाय अनुसार हामी चाहिँ उमेर पुगेपछि मात्रै बप्तिस्मा दिन्छौँ, यो आफ्नो ठाउँमा छ। तर बप्तिस्मा उमेर पुगेपछि दिने हाम्रो अभ्यास भए तापनि यदि कसैले साँचो विश्वास गरेको छ र साँचो प्रस्ताव गरेको छ भने त्यो व्यक्तिले उद्धार पाउन सक्छ। फेरि भनौँ, मैले मण्डलीको अभ्यास हाम्रो फरक छ अलिकति र मण्डलीको अभ्यासलाई हामीले निरन्तरता दिनुपर्छ। कहिले पनि हामीले यसमा आँचाउन दिनु हुँदैन, किनकि धेरै प्रभुको दासहरूले, प्रभुको सेवकहरूले मण्डलीको अनुशासन कसरी राम्रो हुन्छ भन्ने कुरा निर्धारण गरेर नै यो कुरा भएको हो। फेरि अब यसलाई फेरि बिगारेर फेरि बच्चालाई पनि बप्तिस्मा दिने अनि फेरि बच्चामै फेरि प्रभु भोज दिने यस कुराहरूको अभ्यासहरू गर्न राम्रो कुरो होइन। हामी जुन अभ्यास हामीले सुरुदेखि गर्दैछौँ यही नै अभ्यास हामी निरन्तर भएको कुरा राम्रो हो। फेरि एउटा मात्रै अन्तिम कुरो यहाँ बिचमा म राख्छु, कहीँ कहीँ यहाँले शिक्षा सुन्नुभएको हुनुपर्छ र मैले पनि कहीँ कहीँ शिक्षा सुनेको छु। त्यो शिक्षा कस्तो प्रकारको छ भने अन्य जातिहरूसँग पनि पवित्र आत्मा हुन्छ भन्ने शिक्षा छ। बडा गजबको शिक्षा हो यो। अन्य जातिहरूसँग पनि पवित्र आत्मा हुन्छ, यानि कि विश्वास नगरेको व्यक्तिहरूसँग पनि पवित्र आत्मा हुन्छ भनेर भन्ने गरिएको छ त्यो शिक्षामा। बिल्कुल बाइबलले त्यो शिक्षालाई साथ दिँदैन। बाइबलमा एउटा वचन छ, त्यो वचनले कसरी लेखेको छ भने पवित्र आत्मा जब हामीमा आउनुहुन्छ, पवित्र आत्माले गर्ने सहायता मध्येको एउटा सहायताको विषयमा त्यो पदले भनेको छ। कसरी भनेको छ भने पवित्र आत्माले मानिसहरूको हृदयलाई परमेश्वरपट्टि फर्काउनुहुन्छ भन्ने कुरा लेखेको छ। पवित्र आत्माले मानिसहरूको हृदयलाई परमेश्वरपट्टि फर्काउनुहुन्छ, त्यो पदमा यसरी भनेको छ। र कतै पनि त्यहाँनेरि बाइबलमा त्यो पद बाहेक अन्त कहीँ पनि पदले चाहिँ यस प्रकारको कुरा भनेको छैन र त्यो पद महत्त्वपूर्ण हाम्रो लागि पनि। र त्यो पदले एक गैर इसाईसँग, विश्वास नगरेको व्यक्तिसँग, बप्तिस्मा नलिएको प्रस्ताव नगरेको व्यक्तिसँग पवित्र आत्मा हुन्छ भनेर भन्न खोजेको कतै पनि होइन। हामी दुईटा कुरा यहाँको लागि बिचमा भन्न चाहन्छु। फेरि जबसम्म पवित्र आत्माले एउटा व्यक्तिको हृदयमा काम गर्नुहुन्न नि, तबसम्म त्यो व्यक्तिले आफ्नो पापलाई मानिलिन सक्दैन। यो महत्त्वपूर्ण कुरा हो। जब एउटा व्यक्तिको हृदयमा पवित्र आत्माले काम गर्नुहुन्छ तब मात्रै म पापी रहेछु भन्ने कुरा उसले चाहिँ महसुस गर्न सक्छ। होइन भने गर्दैन, कसैले पनि गर्दैन। कुनै पनि गैर इसाई व्यक्तिले गएर सोध्नुहोस् तपाईँ पापी हो भन्नुहोस् त, के अरे के भनेको अरे त पापी, तेरो शाखा सन्तान पापी भन्न थाल्छन् उल्टे। तर जब एउटा व्यक्तिको हृदयमा गएर पवित्र आत्माले काम गर्नुहुन्छ नि, तब म पापी भनेर उसले आफूले भित्रबाट महसुस गर्छ। त्यसपछि मलाई यसो चाहिन्छ भन्ने कुरो महसुस गर्छ, मैले अब प्रस्ताव गर्नुपर्छ भन्ने कुरो महसुस गर्छ। प्रियहरू, सुसमाचारले त्यो व्यक्ति हृदयमा त्यस प्रकार काम गर्छ। यो हामीले महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा हो यो। प्रियहरू, वास्तवमा त्यो पदले के भन्न खोजेको फेरि नि बुझ्नु होला। हो, पवित्र आत्माले नै कुनै पनि व्यक्तिलाई को हृदयलाई परमेश्वरपट्टि फर्काउनुहुन्छ, यो कुरो पक्का कुरा, यसमा दुई मत छैन। जब एउटा विश्वासी पापमा फर्केर जान्छ वा कुनै पनि प्रकारको पापमा फस्छ, त्यो व्यक्तिको हृदयमा पवित्र आत्माले नै आत्मग्लानी गराउनुहुन्छ। पापको लागि चाहिँ के भन्छ, हामी त्यसलाई कायल बनाउनुहुन्छ। तैँले प्रस्ताव गर, तैँले फलाना पाप गर्छ प्रस्ताव गर, तैँले पाप गर्छ प्रस्ताव गर भनेर बारम्बार पवित्र आत्माले जब त्यो व्यक्तिले पापको कायल पार्नुहुन्छ, त्यो व्यक्तिले आएर प्रस्ताव गर्छन्। यानि कि त्यो व्यक्तिको हृदयलाई परमेश्वर फर्काउनु हो नि त पवित्र आत्माले। तर यसको मतलब अन्य जातिसँग पवित्र आत्मा हुन्छ भन्ने होइन। अन्य जातिको हृदयमा पनि पवित्र आत्माले काम गर्नु भएपछि नै त्यो व्यक्ति विश्वास गर्ने। फेरि पनि कुनै पनि विश्वासीले साँचो रूपले विश्वास गरेर बप्तिस्मा गरिसकेपछि त्यो व्यक्ति भित्र आएर पवित्र आत्मा बस्नुहुन्छ। तर प्रस्ताव र बप्तिस्मा बिना कुनै पनि व्यक्ति भित्र गएर पवित्र आत्मा बस्नुहुन्न। जहाँसम्म गैर इसाईहरूको कुरा छ, त्यो व्यक्तिको हृदयमा गएर पवित्र आत्मा काम गर्न सक्नुहुन्छ। हो, पक्का हो, पवित्र आत्माले काम नगरे बिना कोही पनि व्यक्ति प्रस्तावमा आउन सक्दैन, यो कुरो पक्का कुरा। तर यहाँ शिक्षा नै फरक पऱ्यो के त, अनि शिक्षा नै अर्को रूप लगेको कारणले गर्दा मैले यहाँलाई कुरा अन्तिम सम्झाउन खोजेँ। र
अन्तिममा यही कुरा यहाँलाई मैले फेरि एकचोटि दोहोऱ्याएँ, हामी हाम्रो उद्धारको विषयमा स्योर हुनुपर्छ, हाम्रो कलिङको विषयमा स्योर हुनुपर्छ, हाम्रो गिफ्ट र ट्यालेन्टको विषयमा स्योर हुनुपर्छ, हामीले हातमा समातेको बाइबल नै परमेश्वरको वचन हो भन्ने स्योर हुनुपर्छ र ख्रिस्टमा मेरो स्थान यो हो भन्ने कुरामा म स्योर हुनुपर्छ। जस्तै अस्ति हाम्रो हिजो हाम्रो पास्टर तीर्थज्यूले पनि एक कुरा दोहोऱ्याउँदै हुनुहुन्थ्यो। वास्तवमा हामी एक दुईले गीतहरू गाउँछौँ, त्यो गीतहरू चाहिँ बडो समस्याको गीत हो। अनुवाद गरेर त्यो गीतलाई त्यस प्रकारले बनाइयो। हामी महान ईश्वर विचारको काम तपाईँको भन्ने गीत गाउँछौँ, अनि ईश्वरको राज पहिले खोजी गर भन्ने गीत गाउँछौँ। प्रियहरू, वास्तवमा यो गीत अनुवाद गर्ने बेलामा ईश्वर भन्ने शब्द राखेको, तर इङ्ग्लिसमा जब हामी गाउँछौँ, इङ्ग्लिसमा गाउने बेलामा त्यो गीतलाई चाहिँ जब हामी हेर्छौँ क्यापिटल जी लेखेको गड नै लेखेको छ। क्यापिटल GOD गड, ओ लोर्ड माई गड भनेर क्यापिटल जी को गड नै छ। जब हामी ईश्वरको राज पहिले खोजी गर भन्ने गीत सुन्दछौँ, त्यो गीतमा पनि सिक या फर्स्ट द किङडम अफ गड भनेर क्यापिटल जी नै छ। तर जब यसलाई नेपालीमा ट्रान्सलेट गरियो, नेपालीमा ट्रान्सलेट गर्ने व्यक्तिले त्यो महान परमेश्वर भनेर बोल्नको लागि अप्ठ्यारो भएको कारणले गर्दा महान ईश्वर भन्ने शब्द राखिदिए होइन। परमेश्वरको राज पहिले खोजी गर भनेर जब गीत गायो, गीत अनुवाद गरे, अप्ठ्यारो पर्यो। त्यसकारण ईश्वरको राज पहिले खोजी गर भनेर गीतलाई यस प्रकार रूपान्तरण गरियो। तर हामीले राम्रोसँग जानकारी होस् यहाँहरूलाई, क्यापिटल जी आउनुको अर्थ परमेश्वर हो, स्मल जी आउनुको अर्थ ईश्वर हो। ईश्वर देव एउटै क्याटेगोरी हो, एउटै शब्द। ईश्वर र देव भनेको एउटै हो, तर परमेश्वर फरक हो। जब हामी परमेश्वर शब्द प्रयोग गर्छौँ, हाम्रो परमेश्वरको लागि मात्रै यो शब्द प्रयोग गर्छ, अरू कसैको लागि प्रयोग गर्दैन। यद्यपि अहिले अब सम्पूर्ण गडहरूको लागि, जस्तै अब बुद्धिस्ट गडहरूको लागि, हिन्दू गडहरूको लागि पनि क्यापिटल जी नै प्रयोग गर्न थालेछन् उहाँहरूले, अनि उहाँहरूले पनि परमेश्वर भन्न थालेछन्, त्यो उहाँहरूको आफ्नो कुरा हो। तर जब हामी मान्यता दिन्छौँ अरू कुनै पनि ईश्वरलाई हामी ईश्वरै भन्छौँ, हामी परमेश्वर कहिले पनि भन्दैनौँ। जब उनीहरूको विषयमा लेख्छौँ, देवता लेख्न पर्यो या हामी ईश्वर लेख्न पर्यो, स्मल जी गरेर लेख्यौँ, हामीले क्यापिटल जी लेख्दैन उनीहरूको लागि, हाम्रो परमेश्वरको लागि मात्रै क्यापिटल जी लेख्छ। तर दुःख कुरा भन्नुपर्छ, अब महान ईश्वर गीत फेमस भइसक्यो, ईश्वरको राज पहिले खोजी गरेर गीत फेमस भइसक्यो, अब हामीले गाउनै पर्छ। अब अहिले आएर हामीले परमेश्वरको राज पहिले खोजी गरेर गाउँदा हामी नै अप्ठ्यारोमा पर्छौँ। तर हामीले बुझौँ, हो ईश्वरै भनेर गाइराखेका छौँ, तर हामीले ईश्वरको लागि गाएको होइन, हामीले ईश्वरहरू भन्दा पनि महान परमेश्वरको लागि गाएका हौँ। र हिजो हाम्रो पास्टरज्यूले भनिहाल्नुभयो, हाम्रो आदरणीय पास्टरज्यूले, ईश्वर देव चाहिँ हाम्रो लागि दिएको पद हो। भजन सङ्ग्रह पुस्तक 82 अध्याय र यूहन्ना सुसमाचार 10 अध्यायको 35 पदमा यहाँले हेर्नुभयो भने स्पष्ट त्यहाँ लेखेको छ, को ईश्वर भने? ईश्वर भनेको त्यही व्यक्ति हो जसका परमेश्वरको वचन आउँछ र जसले परमेश्वरको वचनलाई अरू मानिसहरूको लागि प्रचार गर्छ, त्यही व्यक्ति नै ईश्वर हो भनेर लेखेको छ। भजन सङ्ग्रह 82 अध्यायमा यहाँले हेर्नु होला, त्यहाँनिर जसका परमेश्वरको वचन आउँछ र जुन व्यक्तिले परमेश्वरको वचनलाई अरू व्यक्तिको लागि प्रचार गर्छ, त्यो व्यक्ति नै ईश्वर हो, त्यो व्यक्ति नै देव हो। जसरी राजाको छोराले राजकुमारको उपाधि पाउँछन्, त्यसै गरी नै परमेश्वरको छोराले ईश्वरको उपाधि पाउनु ठुलो कुरो होइन। तर हामी त्यस कुरा म चाहिँ ईश्वर भनेर हिँड्दैनौँ, म चाहिँ देव हो भनेर हिँड्दैनौँ, किनकि यो प्रयोग गर्न त्यति उपयुक्त छैन, किनकि अरू ईश्वरहरू छन् अरू देवहरूको बिचमा। तर हाम्रो टाइटल, हाम्रो उपाधि, हाम्रो उत्तराधिकार हो ईश्वर भनेको चाहिँ, किनकि हामी परमेश्वरका छोराहरू हौँ, परमेश्वरका छोरीहरू हौँ। अनि यही कुरा हामी महत्त्वपूर्ण रूपले बुझ्नुपर्छ। जो ख्रिस्टमा मेरो पोजिसन के हो भन्ने कुरा मैले राम्रोसँग बुझ्नुपर्छ। र कतिपय यस्ता करेक्सनका कुराहरू छन् जुन समय आएअनुसार हामी बिस्तारै यसलाई करेक्सन गर्दै जान सक्छौँ होला। अनुवादको कुराहरू पनि छन्, त्यसलाई पनि करेक्सन गर्न जान्छौँ होला। त्यो एउटै कुरा यहाँलाई मसँग अन्तिममा सम्झाउन चाहन्छु, हामीले उद्धारको निम्ति ढुक्क हुनुपर्ने आवश्यकता छ। र एउटा नयाँ व्यक्ति आएर मैले उद्धार पाएँ भन्ने कुरामा कसरी म ढुक्क हुने भनेर यहाँलाई प्रश्न सोध्यो भने यसरी उहाँलाई ढुक्क पार्न सक्नुहुन्छ। यदि तपाईँले पवित्र आत्मा प्राप्त गर्नुभएको छ भने तपाईँले उद्धार पाउनुभएको छ, ढुक्क हुनुहोस्। त्यसपछि हामी ती नयाँ विश्वासीहरूलाई अब कसरी उहाँहरूको उद्धारकोमा राम्रोसित जग बसाल्ने, कसरी हामी वचनको शिक्षालाई उहाँहरूलाई जग बसाल्ने, ताकि उहाँहरूलाई झुटो शिक्षाहरूले गलत शिक्षाहरूले गलत बाटोमा लान नपाओस् भनेर हामी उहाँलाई सिकाउनु पनि सम्झाउनु पर्ने खाँचो पर्न सक्छ। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद र परमेश्वरलाई पनि महिमा होस् सबै कुराको लागि। यो समयको लागि मेरो समय सिद्धियो। कसैलाई केही कुरा सोध्नुपर्ने छ भने सोध्न सक्नुहुन्छ, 5 मिनट बाँकी छ।
र होइन भने म रुबिन अङ्कललाई यो समय दिन्छु। कसैलाई केही सोध्नुपर्ने छ? 5 मिनेट समय छ। कुनै केही प्रश्न उब्ज्यो यहाँहरूको मनमा?